हजुरसम्म अब हामी यतिखेर यो श्रमदान स्थलमा आइपुगेका छौँ र हामी यहाँ देखिरहेका छौँ श्रमदाताहरू पाइप तान्ने काममा अगाडि बढिरहनु भएको छ। हामी यहाँ देखिरहेका छौँ यो श्रमदान स्थल चाहिँ यहाँ हामी पटनालीदेखि माथि छ र हामी यहाँ आइपुगेका छौँ र यसरी यो पाइप तान्ने काम सुरु भइसकेको तपाईँलाई जानकारी गराउन चाहन्छौँ र निरन्तर रूपमा काम अगाडि बढिरहेको छ। दर्शक महानुभाव यहाँ हामी देखिरहेका छौँ एकदमै भिरालो बाटो छ। यो चाहिँ भिरमा हामी पाइप चढाएको देखिरहेका छौँ। यहाँ चाहिँ एकदमै श्रमदाताहरूले जोखिमपूर्ण रूपमा चाहिँ यतिखेर श्रमदान गरिरहनु भएको छ र यसरी यो श्रम अभियान निरन्तर रूपमा हरेक शनिबार यसरी वृहत रूपमा हुने गर्छ र यहाँ चाहिँ प्रत्यक्ष रूपमा मेयर साहब पनि उपस्थित हुने गर्नुभएको छ भने उपमेयर साहब पनि आउनुहुन्छ र यसरी विभिन्न ठाउँबाट र विभिन्न जिल्लाहरूबाट चाहिँ श्रमदाताहरू आएर चाहिँ यहाँ श्रमदान कार्य गर्ने रहन्छ, यसरी वृहत रूपमा सहभागिता रहन्छ। पहिलोचोटि आउनु भएको कि तपाईँ दुईचोटि भइसक्नु हो? यो खुसी हुनुहुन्छ होइन? पानी तान्नलाई एकदम खुसी हुनुहुन्छ। र अब कतिवटा पाइप तान्ने विचार छ तपाईँको? धरानमा पानी आउँदैछ, अब खुसी हुनुहुन्छ? एउटा बोक्नु एउटा पानी तपाईँलाई गर्नु जस्तो छ है, झलम बोकिराख्नु पनि पर्छ एउटा सानो भयो भने हो नभइकन कहाँ गाह्रो लाग्छ नि। चौचौँदै बाँड्दैछ मिलिँदैन, बिस्कुट छैन छ। दसमान भाव हामी देखिरहेका छौँ। मेयर साहबले चाहिँ यहाँ एउटा पाइपमा 10 जनाको दरले चाहिँ सहभागी भएर पाइप लाने भनेर चाहिँ उहाँले अनुरोध गरिरहनु भएको छ। यसरी यो श्रम अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ र हामी यहाँ देखिरहेका छौँ एकदमै वृहत सहभागिता हुने क्रम जारी रहेको छ। यो चाहिँ धरान उपमहानगरपालिकाभित्रको भूभाग हो। योभन्दा अगाडि चाहिँ जति पनि श्रमदानहरू भएका थिए त्यो चाहिँ बरा क्षेत्र नगरपालिकामा यो कोका खोलाको लागि भएको थियो भने अहिले चाहिँ यो धरान उपमहानगरपालिकाभित्रै यो श्रम अभियान भइरहेको छ। सुरुमै जानु धेरै माथि छ।
कतिले पानीको काटामा रोपेर जानाउनु हुन्छ मासिर दर्शक महानुभाव हामी देखिरहेका छौँ यो उकालो बाटोमा पाइप तान्नका लागि श्रमदाताहरू निरन्तर रूपमा यसरी यो उकालो बाटोमा पनि एकदम होसियारीका साथमा उहाँहरू यो पाइप तानिरहनु भएको छ हामी देखिरहेका छौँ र मेयर साहबले पनि यहाँ ब्रिफिङ गर्दै उहाँहरूलाई सहजीकरण गर्ने काम गरिरहनु भएको छ र यसरी सहजीकरण गर्दै यो श्रम अभियान पाइप तान्ने काम चाहिँ पाइप विस्तार गर्ने काम चाहिँ निरन्तर रूपमा अगाडि बढिरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ र यसरी यो हरेक शनिबार चाहिँ एकदमै वृहत रूपमा सहभागिता हुने गरेको छ र अन्य दिनहरूभन्दा अन्य दिनमा पनि केही प्राविधिक टोली र केही अन्य टोलीहरूले चाहिँ निरन्तर रूपमा काम गरिरहनु भएको छ भने यो शनिबार चाहिँ विशेष गरी श्रम अभियान पनि भएको कारणले गर्दाखेरि यो श्रम अभियानमा सहभागी हुनका लागि विभिन्न ठाउँ र विभिन्न जिल्लाहरूबाट श्रमदाताहरू निरन्तर रूपमा आउने गर्नुभएको छ र यो श्रम अभियानलाई सहयोग गर्नका लागि निरन्तर रूपमा खडिरहनु भएको छ र हामी देखिरहेका छौँ आज पनि हजारौँको सङ्ख्यामा चाहिँ यतिखेर श्रमदाताहरू हुनुहुन्छ यहाँ उपस्थित भएर चाहिँ यो पाइप तान्ने काममा सरी भइरहनु भएको छ भने मेयर साहब पनि आफै यहाँ फिल्डमा खटेर चाहिँ यो श्रम अभियानलाई कसरी सुरक्षित तरिकाले अगाडि बढाउने भन्ने कुरा लिएर चाहिँ उहाँले ब्रिफिङ पनि गरिरहनु भएको छ स्वतन्त्र उम्मेदवारहरू लगायत सम्पूर्ण धरानवासीहरू एकजुट हुनैपर्छ र हामी लागि पर्नैपर्छ र यही विषयलाई तिरोफारो गर्नको लागि पनि आज हामी टोल विकास संस्थाको तर्फबाट 73 त मैले नाम लिस्टै बनाएको छ अरू पनि थुप्रो हुनुहुन्छ एकछिन पर्खिनु भनिराख्नु भएको थियो हामी आउने विषयमा अलिकति ढिलो होला भनेर आइहाल्नु हुनुहुन्छ यहाँ हुनुहुन्छ अहिले त्यो नाउँलै तपाईँहरूलाई म देखाइदिन्छु हजुरकै नेतृत्वमा हो सर हजुर मेरै नेतृत्वमा टोल विकास संस्थाको लिलाबहादुर बुढा थोकी लिलाबहादुर बुढा थोकी म आफै अध्यक्ष हुँ 17 घर नमुना मार्गको चाहिँ 2 कार्यकाल भयो र मेरै नेतृत्वमा हो अहिले आएको यो अभियानहरू सबै मेरै नेतृत्वमा होइन राम्रो कामलाई पनि सपोर्ट गर्ने र जुन पानीको योजना हाम्रो हर्का साम्पाङ ज्यूले ल्याउनु भएको छ यसलाई हामीले कुन विषय कहाँ आउँछ भनेर जाने होइन हामीले समय अनुकूलको काम गर्नुपर्छ र यसमा साथ सहयोग हामी धराने जनताको हुनैपर्छ दिनैपर्छ र उहाँले ल्याएको योजनालाई साथ सहयोग दिनैपर्छ हेलो अगाडि फर्किनु होला बिस्तारी कम्पिटिसन होइन यो प्रतिस्पर्धा गर्नुपर्छ भन्ने छैन बिस्तारी अहिले
ماذا تفعلون هذا؟